भेडा चराउँदै त्यो अजङ्गको ओडारमा पुगेका दुई गोठाले साथीहरूमध्ये एउटा जङ्गलमा भेडा छोडी फर्कन थाल्यो भने अर्कोले हात जोडी आँखा चिम्लिएर भन्यो, हे माता, मेरा पालुवा जन्तु तिम्रो शरणमा समर्पित छन्, रक्षा गरिदेऊ है। तपाईले इलामको सुन्दरता मात्र देख्नु भएको होला, तर आज तपाईलाई इलामभित्र लुकेको विचित्रता देखाउनेछौँ। हजारौं वर्षबाट चुपचाप एउटा ओडारमा लुकेर बसेकी देवी, जसको शक्तिको कृपाले चाहेको जे पनि पाउन त सकिने नै, साथमा आफ्नो विगतमा भएको गल्तीलाई पनि सच्याउन सकिने। दर्शन भइरहथे के भन्ने छोरो भेट्टाउनु त्यसो गर्दा गर्दै यहाँ बस्छ भन्नुभयो। त्यहाँ पर्छ इन्डियामा।